Business 360 presents 360 Leadership with Saurabh Jyoti. Supported by Citron. Good night. लामखुट्टे भगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्. Good night liquid. A Media9 Presentation. Welcome to another episode of 360 Leadership with me, Saurabh Jyoti. Deeply influenced by the accomplishments of Warren Buffett, Ajay Shrestha wanted to build an investment company that is run on the principles and ethics of Berkshire Hathaway. He established iCapital, an asset management and advisory company, in 2013. A Kathmandu University topper, Ajay Shrestha specializes in finance and has been engaged with national and international financial markets for nearly 2 decades now, with expertise in stock investment. Let's welcome to the show MD of Alpha Capital, Mr. Ajay Shrestha. अजय श्रेष्ठ एक युवा उद्यमशीलता अन्वेषण अनुसन्धान प्रक्रियाहरू र सफलताका अनन्य पात्र हुनुहुन्छ, जसको विचारले नै हरेक काम र कामका हरेक पक्षमा अटल फोकस हुनुपर्छ भन्ने मान्यता बोकेको छ। सन् 2013 मा सम्पत्ति व्यवस्थापन र सल्लाहकार कम्पनी iCapital स्थापना गर्नुहुने उहाँ काठमाडौँ विश्वविद्यालयका टपर हुनुहुन्छ। फाइनान्समा विशेषज्ञता हासिल गर्नुभएका श्रेष्ठ स्टक लगानीमा विशेषज्ञताका साथ झण्डै 2 दशकदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय बजारमा संलग्न हुनुहुन्छ। अजय श्रेष्ठ कोका-कोला बेभरेज नेपालका निर्देशक, अल्फा क्यापिटल होल्डिङ्स इन्कका संस्थापक तथा कार्यकारी निर्देशक, उद्यमी संस्थाका सदस्य, नेपाली पैसाका संस्थापक तथा कार्यकारी निर्देशक, सोर्स कोड फिनटेकका संस्थापक तथा अध्यक्ष, क्याफिनका संस्थापक तथा निर्देशक हुनुका साथै एटिक ग्रुपका अध्यक्ष, टु नर्थ एसोसिएट्सका साझेदार र नेपाली युवा उद्यमी फोरम NYEF का बोर्ड सदस्य हुनुहुन्छ। हरेक कदममा सकारात्मक सोच तथा हरेक जिम्मेवारीमा दृढ विचार राख्नुहुने उनै अजय श्रेष्ठज्यूलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। Ajay, welcome to the show. Thank you so much. Nice to have you here. Please have a seat. Welcome, Ajay, to the show. Thank you so much. Glad to have you here. Thank you. I'd like to talk about iCapital को कुरा। तपाईं एउटा युवा उद्यमी हुनुहुन्छ। You're a topper. Yeah. That I came to know just now. I know you for many years, and I came to know that you're a topper. So congratulations. Oh, thank you very much. I feel much better now. That was back in 2010. Because I have investments in your company also, and so I feel much more secure. But jokes aside, युवा उद्यमी हुँदा एउटा चाहिँ के हुन्छ भने सबैले एउटा चाहिँ रोजगारी खोज्छ हैन, सरकारी जागिर होस् या कहीं एउटा स्थायी एउटा रोजगारी भएपछि चाहिँ आफ्नो भविष्य सुनिश्चित भएको जस्तो लाग्छ। युवा उद्यमी हुन साथै एउटा एलिमेन्ट अफ रिस्क र हार्ड वर्क अनसर्टेनिटी पनि छ र त्यो उद्यमशीलताको हाम्रो एउटा कल्चर पनि त्यति थ्राइभिङ कल्चर र एक किसिमले इन्क्युबेसन सेन्टर क्यापिटल भेन्चर क्यापिटलदेखि लिएर स्टार्टअप्सको लागि चाहिँ बिजनेस एन्जल्स क्यापिटलकै अभाव र एउटा किसिमले मेन्टरशिप र गाइडेन्सको पनि अभाव हुन्छ। सो यस्तो सिनारियोमा वाइ डिड यु गेट इन्टु एउटा उद्यमशीलता गरिकन आफ्नै कम्पनी एस्टाब्लिस किन लागेको र हाउ डिड द आइडिया अफ iCapital कम अबाउट? Well, it's a very interesting question also. So it was a big risk, definitely. About global success rate हेर्ने हो भने 2 to 3% of like out of 100 businesses they survive also, you know. So normally चाहिँ अब पहिलादेखि नै अब अलिकति फ्यामिली पनि अलिकति बिजनेस ब्याकग्राउन्ड नै हो. So that's a teacherबाट and then बिजनेसमा लानु भएको भएर मेबी सानैबाट त्यो देखिरहेको भएर भयो डिएनएमा अलिअलि चाहिँ आएको जस्तो पनि लाग्छ त्यो साइडबाट चाहिँ.
र पहिलादेखि नै बिजनेस गर्ने माइन्डसेट नै थियो कि हजुरको सानैबाट नै त्यो माइन्डसेट थियो हाई स्कुलमा अलिअलि डेभिएसन भयो जस्तो लाग्छ मलाई इट्स अ नेचुरल कोर्स होइन पछि चाहिँ अनि म इन्भेस्टिङमा लागेँ हजुरको 2007मा चाहिँ म फर्स्ट टाइम स्टक एक्सचेन्ज गएँ नेपालको अनि त्यहाँबाट चाहिँ अलिकति त्यो बेला ओपन क्राउड सिस्टम थियो एकदमै ट्रेडिसनल सिस्टम थियो त्यो गरिसकेपछि चाहिँ अलिक फाइनेन्स र इन्भेस्टमेन्टको प्यासन अलिकति भयो त्यो भइसकेपछि अब सुरुमा त क्यापिटलै चाहिन्छ सो क्यापिटल जहिले पनि अब स्कार्स रिसोर्स नै हो बेसिकली सो इन्भेस्टमेन्टबाट अलिअलि इन्कम भइसकेपछि चाहिँ एन्ड देन अन्टरप्रेनरसिपमा चाहिँ जम्प गरे हो अब त्यही भएर चाहिँ 2007मा स्टार्ट गऱ्यो भने 2013मा मात्रै गएर चाहिँ आई क्यापिटल स्टार्ट गरे त्योभन्दा अगाडि अनि आफ्नो हबीको टेक्नोलोजी अनि कफी पनि त्योभन्दा अगाडि स्टार्ट गरे हो बेसिकली त्यो सब सो आफ्नै के गर्ने सोच हो बेसिकली तपाईँले टपर पनि भनिहाल्नुभयो होइन सो टपर भएपछि कल पनि आउँदो रहेछ त्यो बुकलेट जाँदो रहेछ कम्पनीजहरूमा सो कल पनि आएको थियो सो त्यो जोइन गर्नलाई इन्टरभ्यू त म कहिले पनि गएन बेसिकली सो आफ्नै गर्ने भन्ने नै थियो सो आफ्नो गर्दाखेरि चाहिँ नर्मली क्रिएटिभिटी अनि सबै कुरा चाहिँ आफ्नो हुन्छ नि त कुनै एउटा डिपार्टमेन्टलाइज भएर बस्नु पर्दैन या कुनै एउटा भर्टिकलमा चाहिँ कन्फाइन भएर बस्नु पर्दैन हरेक कुरा अकाउन्ट्स पनि आफै राख्नु पायो एचआर पनि थियो क्रिएटिभिटी मार्केटिङ क्याम्पेन यो सबै प्रडक्ट डिजाइनदेखि लिएर सबै आफै गर्न पाउँछ सो एउटा होलिस्टिक वे अफ चाहिँ एउटा इन्टेलेक्टको चाहिँ एउटा प्र्याक्टिकल युज हुन्छ भन्ने पनि थियो त्यो बेलामा चाहिँ अब जति पनि मैले बिजनेसहरू गरेँ सर्टन प्रब्लम्सहरू सल्भ गर्नलाई नै गरेँ जस्तो लाग्छ कि सो आफ्नै पर्सनल प्रब्लम्सहरू सो एकदमै पेपर बेस्ड स्टक मार्केटमा ट्रेडिङ थियो सो आफ्नो प्रब्लम सल्भ गरौँ एकदम लामो लाइन बस्नु पर्थ्यो 5 घन्टा 6 घन्टा 7 घन्टा चाहिँ इभन 7 आवर्स लाइन बसेको छु म आइपिओको लाइन होल डे फर्म भर्ने 2 डेजसम्म फर्म भरेर बसेको इट्स अल पेपर बेस्ड सो अलिकति ब्रोकरकोमा जाँदा पनि इट्स अल पेपर बेस्ड सो यसलाई सल्भ गर्नु पऱ्यो भनेर टेक्नोलोजी कम्पनी स्टार्ट गऱ्यो हामीले धेरै सल्भ गऱ्यो यो प्रब्लम्सहरू चाहिँ र बाँकी अरू पनि त्यस्तै प्रब्लम्सहरू सल्भ गर्दा गर्दा चाहिँ स्टार्ट गरेँ कम्पनीजहरू त्यो गर्दा गर्दा चाहिँ अलिअलि अनि आइपिओबाट रोलिङ गरेपछि त्यो जुन वेल्थ इन्क्रिज हुँदै गयो सो कन्फिडेन्स चाहिँ बुस्ट हुँदै गयो अनि कस्तो पनि हुँदो रहेछ नेपालमा त्यो बेलामा अब अहिले पनि कमै छ सेक्टर्सहरू जम्मा 13वटा मात्रै सेक्टर्स थियो क्या ब्याङ्क्स इन्सुरेन्स अनि हाइड्रो पावर यति नै थियो त्यो एउटा टाइममा गएर चाहिँ हजुरको त्यो के एनालाइज गर्ने के स्टडी गर्ने भन्ने हुँदो रहेछ कि त्यो पढ्दा एनुअल रिपोर्ट्स हेऱ्यो क्वार्टरली रिपोर्ट्स हेऱ्यो एजिएमहरू गयो अनि देन हजुरको धेरैवटा प्रोसेस गर्नु पनि नसक्ने अनि इन्टेलेक्चुअल पनि त्यो लिमिटेसन भए जस्तो फिल हुने त्यो बेलामा चाहिँ इन्भेस्टमेन्ट कम्पनी चाहिँ एकदमै प्रोफेसनली रन थिएन कि कम्पनी थिएन मैले वेबसाइटहरू हेर्दाखेरि सर्च इन्जिनबाट हेर्दाखेरि खासै भेटिनँ मैले सो एउटा इन्भेस्टमेन्ट कम्पनी पनि इन्भेस्टमेन्ट चाहिँ सबैले साइड बिजनेस जस्तो भन्ठान्थ्यो कि फुल टाइम इन्भेस्टमेन्ट पनि हुन्छ र होल डे मान्छे के गरेर बस्ने किन्ने बेच्ने त हो त्यो ल्यान्ड किन्ने हो सेयर किन्ने हो भनेर भन्थ्यो सो फुल टाइम बिजनेस भनेर नै सोच्नै सक्दैन थियो मान्छेले सो नयाँ एउटा कल्चरको पनि स्टार्ट हुन्छ भन्ने हिसाबबाट चाहिँ र इन्भेस्टमेन्ट कम्पनी पनि एउटा सक्सेसफुली रन पनि हुन्छ कम्पनी भएपछि टिमहरू पनि आउँछ सो कम्बाइन क्युमुलेटिभली वी क्यान ग्रो आवर नलेज त्यो पनि सेयरिङ हुँदै पनि जान्छ कम्बाइन हामीले एकअर्कालाई माथि पनि लान्छौँ र त्यसरी चाहिँ अलिकति इन्ट्रेस्टिङ जर्नी पनि हुन्छ एउटा नयाँ खालको कल्चर पनि स्टार्ट हुन्छ भनेर चाहिँ आई क्यापिटल स्टार्ट गरे होला खासमा चाहिँ देन बिस्तारै एउटा कम्पनी अर्को कम्पनी गर्दा गर्दै बिकेम अ सिरिज अफ कम्पनीज चाहिँ all from startup mode ne? So basic idea of starting was being original and trying to give back something very interesting to the society. You always bring up Warren Buffett as an inspiration for you. So what are the 3 things about Warren Buffett, 3 leadership styles that really resonate with you? र यो जुन त्यहाँबाट सिकेको कुराहरू आफ्नो व्यवसाय आफ्नो कम्पनीमा पनि कार्यान्वयन गरेको वारेन बफेटको के छ त्यस्तो कुराहरू उसले कुनै कम्पनीमा इन्भेस्ट गर्छ या पार्शियली पनि इन्भेस्ट गर्छ या फुल्ली होली ओन पनि गर्छ कि तर त्यहाँको म्यानेजमेन्टलाई चाहिँ कम्प्लिटली इन्डिपेन्डेन्ट छोडिदिन्छ सो द ट्रस्ट इन द लिडरसिप चाहिँ मलाई एकदम क्रिटिकल लाग्छ त्यो एस्पेक्टबाट चाहिँ अनि हजुरले पढ्नु पनि भयो होला सो वन्स अ इयर एउटा लेटर लेख्छ त्यहाँको सिइओ र एमडीलाई कुनैमा त सर्टन इयर्समा जाँदा पनि जाँदैन त्यो ट्रस्ट चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ फ्याक्टर लाग्छ नेपालमा चाहिँ मोस्ट अफ द बिजनेस आर भेरी सेन्ट्रलाइज हजुरको डिसिजन मेकिङ पोइन्ट एउटैमा आएर ठोकिरहेको हुन्छ एन्ड देन दिस अ प्रोसेस द ल्याक अफ ट्रस्ट इज देयर अर्को इन्ट्रेस्टिङ डिसिप्लिन चाहिँ फोमो हुँदैन कि होला फियर अफ मिसिङ आउट लट अफ थिङ्स ह्यापन अहिले एआई भइरहेछ एउटा टाइममा हजुरको क्रिप्टो पनि भइरहेको हुन्छ कहिले कुन इन्स्ट्रुमेन्ट आइरहेको हुन्छ पिपल आर रनिङ आफ्टर लाइक चेजिङ अल दिस फ्याट्स हजुरको तर हि डजन्ट के हजुर हि क्यान स्टे सो मेनी इयर्स विदाउट even looking at it. So
त्यो एउटा कन्ट्रोल होइन अहिले मलाई हजुरले सोध्नुहुन्छ अघि हजुरले टर्नओभर चाहिँ एकदमै हिस्टोरिकल रेकर्ड भन्नुभयो लास्ट सेभरल मन्थ्स लाइक आइएम नट इन्भेस्टेड नेपालको स्टक मार्केटमा छैन सेकेन्डरी मार्केटमा अनि आई ट्राई टु स्टे आई स्टे अवे त्यहाँबाट सो हामीले गरेको इन्भेस्टमेन्ट्सहरू चाहिँ पछि लिस्टिङ त हुन्छ स्टक मार्केटमा तर सेकेन्डरी मार्केटको बाइङ सेलिङ एक्टिभिटीमा छैन सो डिस्कनेक्सन बिट्विन द स्टक मार्केट एन्ड रियल बिजनेस पनि द्याट फिलोसफी इज भेरी इन्ट्रेस्टिङ उसको चाहिँ बाँकी लिडरसिपमा त यु नो इट अब उसको कर्पोरेट अफिसमा लास्ट टाइम आई चेक लाइक अराउन्ड 10 years ago 26जना मात्रै थियो कि उसको हेड अफिसमा बट देन हिज कङ्ग्लोमरेट हेज अराउन्ड 350,000 पिपल सो इट्स हाइट्स अफ डिसेन्ट्रलाइजेसन भन्छु कि म चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ आई डोन्ट नो अब आई मे अर मे नट बी एबल टु गो टु द्याट लेन्थ बट ट्रस्ट एन्ड डिसेन्ट्रलाइजेसन एन्ड देन डिसिप्लिन अर्को कुरा हामीले यो बारम्बार पनि कुरा गरेका छौँ नेपालको बिजनेस सिनारियोमा एउटा चाहिँ ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी दोज आर द भ्याल्युज we've always discussed in many platforms. How important is transparency and accountability in today's day and age? In Nepal, there's a cost to transparency also. In Nepal, there's a cost to accountability. And then most of the business, they go for even minor savings. If you practice transparency, and then you'll have to give up your costs, you have to bear extra expenses, you might have to create a separate department with separate set of people. And then the ecosystem is also designed in a very different way in Nepal. So if you are more transparent, if you are more ethical, if you are more honest, it'll take very long time to make money or survive just or grow. System most people try to choose to like dissolve into the system than to stay out of the system and create the transparency and accountability culture. त्यसले गर्दाखेरि चाहिँ फेरि यस्तो पनि छ जस्तै यो सिस्टम्सहरू प्र्याक्टिस गर्नलाई चाहिँ इफ आई रन अ बिजनेस फर लाइक 15 years भोलिपल्टै आई प्र्याक्टिस लाइक अटमोस्ट ट्रान्सपेरेन्सी अर मेरोमा चाहिँ 10बाट चाहिँ अब लाइक 4 out of 10 इज माई ट्रान्सपेरेन्सी म नेक्स्ट डे चाहिँ 8 out of 10 जान्छु भनेर पनि हुँदैन कि त्यो फाउन्डेसन निड्स टु बी लाइक सलिड स्ट्रङ हजुरको जस्तै अब 10 years ago आई स्टार्ट अ कम्पनी माई बुक्स एन्ड एभ्रिथिङ इज लाइक सुपर हुन्छ नि हजुरको अप टु द मार्क विथ ट्रान्सपेरेन्सी भयो भने आफ्टर 10 years also I'll be able to do that. But if the foundation is really weak, it's very tough. And I see most of the foundations, like people start out very weak. I bear that personally myself. It takes really, really, really long time to. They were arguing Warren because patience is good as well. Can I wait for 10 years to practice all these values and keep going, or do I give up, or do I really try to go for quick money? So our entire culture. Even stock market culture as a business culture it's like it goes for more short term khalko cha ni hazuko Chinese mentality bhaninu 2 years 3 years 4 years I'll go, I'll skim the market, I'll make money, and then I don't care about like 6th year ma I'll switch my business bhanne khalko धेरै देखिन्छ हजुरको त्यसले गर्दाखेरि पनि the whole mindset, the generational mindset नि त्यसरी आको पनि जस्तो लाग्छ है. So it's quite challenging हजुरले भन्नुभएको कुरा चाहिँ. Some of us are fortunate. We can take the risks. तर धेरै स्टार्टअप गर्नेहरूको चाहिँ एक किसिमले एउटा फ्यामिली ब्याकग्राउन्ड सपोर्ट तर someone who is from another diverse background, maybe from professionals or not exposed to business and want to start up startups. As an investor, what would you advise such startups? What are the key things that are essential for a startup? What would you advise them? It would be resilience, right? So, like the ability to go on, okay? Can say perseverance also. This is also like some Malaysia. Nepal ma abo ekdam garo cha ke. The biggest मैले पनि फेस गरेको capital नै हो. So most of my businesses are like partnerships, okay? So साथीहरु नै हो. So on the first, like person who will trust in you and then invest. I went to friends, let's put capital भनेर start गरे. So त्यसले गर्दा क्यापिटल चाहिँ एकदमै प्रब्लमेटिकै छ. एन्जल इन्भेस्टिङ पनि छैन. सो ब्याङ्कमा पनि एक्सेस टु फाइनेन्स इज रियली टफ हुन्छ. कोल्याटरल बेस्ड लेन्डिङ नै छ. यसले गर्दा पनि यो युथहरू नबसिरहेको जस्तो लाग्छ कि मलाई. इफ एनी गुड पोलिसी फ्याक्टर कम्स वेयर युथ विल हेभ एक्सेस टु क्यापिटल देल स्टे जस्तो लाग्छ मलाई. नट अल, लाइक 1 out of like 500 माइट स्टे इन द कन्ट्री. उनीहरूले अट्र्याक्ट त गर्छ, जब्स त क्रिएट गर्छ भन्ने कुराहरू हो. So ability to go on, अघि हजुरले भन्नुभएको जस्तै जुन त्यो ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटीमा जुन त्यो प्र्याक्टिस गर्दा गाह्रो हुन्छ भने नि स्टार्टअपलाई त एकदमै गाह्रो हुन्छ बिकज स्टार्टअपमा इभन लाइक रनिङ माई ओन स्टार्टअप्स हजुरको
स्यालेरी नेक्स्ट कहिले पे गर्ने भन्ने गाह्रो हुन्थ्यो कि नेक्स्ट टाइम स्यालेरी कहाँबाट लिएर आउने भन्ने हुन्थ्यो सो कस्ट रिड्युस गर्नलाई वी डाउनग्रेड आवर अफिस वी गो टु सम लाइक चिप लोकेसनमा जाने चलिरहेको हुन्छ स्टार्टअपमा एन्ड देन द प्र्याक्टिसेस द्याट अदर कम्पिटिटर्स आर डुइङ विल अगेन पुट प्रेसर अन यु हजुरको त्यो गर्ने नगर्ने त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ विथ रिलेटेड टु अकाउन्टिङ प्र्याक्टिसेस प्रडक्ट्सहरूदेखि लिएर धेरै कुराहरू होइन त्यसले गर्दाखेरि चाहिँ द टेम्परामेन्ट होइन वारेन बफेटले पनि टेम्परामेन्टकै कुरा गर्छ कि त्यो छ कि छैन द एबिलिटी टु गो अन कि धेरैले गिभ अप गरिरहेको हुन्छ जस्तै मैले भेन्चर क्यापिटल इन्भेस्टिङ गर्दाखेरि नै 6 months 8 months 9 months दे गिभ अप हजुरको अनि आफ्नो त्यो आइडिया टिम छोडेर अनि टिमको आधा मेम्बर बाहिर जान्छ अनि देन वान फाइन डे उसले फोन उठाउँदैन ऊ पनि कोरिया गइसकेको हुन्छ सो त्यस्तो मैले पनि फेस गरेँ हजुरको बेसी इन्भेस्टिङमा आइडिया स्टेजमा इन्भेस्ट गर्दाखेरि चाहिँ नर्मली दे टेन टु गिभ अप कि किनभने उसको त्यो एउटा त मेन्टरसिप पनि पाइरहेको हुँदैन अनि म अर्को सजेसन चाहिँ गेट अ मेन्टर पनि भन्छु हजुरको बिकज त्यसले उसको लर्निङ एकदमै कर्भ पनि एकदम छोटो बनाइदिन्छ सो आफै पढेर 5-7 years लगाएर सिक्नुभन्दा एउटा कोही मेन्टरले चाहिँ न यस्तो नगर राम्रो हुँदैन भन्यो भने त्यो यतिकै सिकिरहेको हुन्छ कि हजुरको सो यहाँ पनि अझै त्यो मेन्टरसिप गर्ने अनि त्यो हम्बलनेसको कल्चरै छैन सो आई निड हेल्प म त अहिले पनि भनेर हुन्छु जुनियर्स नै भाइहरू छ भने क्यान बी मिट फर कफी मलाई यसो सिकाइदिन्छु भनेर मेसेज पठाउँछु दाइ भइहाल्छ नि भन्छ हामी भेट्छु कि उसलाई अनि उसको इन्ट्रेस्ट र प्यासनको कुरा म सोधिरहेको हुन्छु उसलाई सो एआई कसरी फङ्सन गर्छ यो ल्याङ्ग्वेज प्रोग्रामिङ कसरी हुन्छ मसिन लर्निङ कसरी हुन्छ सिकिरहेको हुन्छ कि उनीहरूसँग चाहिँ इफ आइ एम नट हम्बल इनफ टु आस्क हेल्प त्यो त आउँदैन त्यो एकदमै देख्दिनँ म चाहिँ नेपालको कल्चरमा चाहिँ देज अ बस भएपछि कहाँबाट थाहा हुनुपर्ने किन हेल्प लिने अब एज अ लिडर पनि त मेरो सबअर्डिनेट्सहरूसँग पनि कहिलेकाहीँ म सिक्न सक्छु नि त त्यो पनि देखिँदैन आउँछुको एउटा मेन्टर बनाउने भयो अनि क्यापिटल पनि लाइक क्यापिटल प्लान पनि अलिक स्ट्रङली नै बनाउने बिकज एकदमै धेरै अनसर्टेनिटिजहरू आउँछ कि नेपालमा चाहिँ एकदम ऱ्यान्डम कि द ब्ल्याक स्वान इभेन्ट्सहरू एकदमै धेरै हुन्छ आउट अफ वान फाइन मर्निङ यु वेकअप एन्ड देन देज अ पोलिसी चेन्ज क्या हजुरको वान फाइन मर्निङ यु वेकअप एन्ड देज अ लेटर फ्रम रेगुलेटर बन्द गर भनेर होइन सो त्यही भएर अघि मैले रेजिलियन्सको कुरा गरेको इट्स मोर फाइनेन्सियल भन्दा पनि इट्स मोर इमोसनल एन्ड साइकोलोजिकल स्ट्रेन्थ चाहिँ डेभलप गरेर मात्रै कम्पनी स्टार्ट गर्नु भनेर भन्छु एन्ड देन forget about your salary and then there might be a possibility of like bankruptcy कि त्यसको लागि प्रिपेयर चाहिँ ब्याकअप प्लान चाहिँ बनाउनु नै भन्छु म चाहिँ बिकज लट अफ स्टार्टअप्स फेल नेपालमा अझै वी आर टकिङ अबाउट कम्पनीको भ्यालुएसनको पनि तिमीले कुरा उठायो हजुर सो तिमी एज अ प्रोफेसनल स्टार्टअप्सहरू आउँदा चाहिँ त्यो कम्पनीको मूल्याङ्कन भ्यालुएसन तिमीले कसरी गर्छौ र एउटा इन्भेस्टरले इन्भेस्ट त गर्छ कम्पनीको एउटा चाहिँ फ्युचर अर्निङ्स पोटेन्सियल देखेर तर त्यसलाई एक किसिमले टेवा पुऱ्याएर एउटा चाहिँ ग्रो गरेर इन्भेस्टरको हिसाबले थप इक्विटी पहिले कुनै स्टेजमा चाहिएला त्यसलाई लङ टर्म कम्पनीको स्टार्टअपलाई लगेर त एउटा मिडियम स्केल इन्डस्ट्री मात्रै होइन या स्मल स्केल मात्रै होइन त्यो ठुलो पनि हुनसक्छ नि इन्डस्ट्री त सो त्यो बेलासम्म इक्विटी राखिराख्नु इन्भेस्टमेन्ट पनि लङ टर्म हुन्छ तर त्यो हुँदा चाहिँ हाउ इम्पोर्टेन्ट इज द अलाइनमेन्ट अफ द भिजन एन्ड मिसन अफ द इन्भेस्टर र त्यो स्टार्टअप कम्पनीको वर्क इथोस हाउ इम्पोर्टेन्ट इज द्याट एन्ड हाउ डु यु भ्यालुएट द कम्पनी सो अहिले त स्टार्टअप्स हामी गर्दैन नर्मली वी आर इन्भेस्टिङ इन फेयरली मच्योर्ड बिग स्केल कम्पनीज मात्रै पहिला स्टार्टअप्स पनि गऱ्यो तपाईँ पनि आउनु भएको थियो एन्टरप्राइज एक्सिलरेटर भनेर हामीले गरेको थियो स्टार्टअप गर्दाखेरि चाहिँ अब मोर ओभर चाहिँ त्यही जेनरल हजुरको फर्मुलाजहरू नै हो हजुरको एबिडाको यो टाइम्स भन्यो रेभेन्यूको यति टाइम्स भन्यो तर नेपालको केसमा चाहिँ वी डिस्काउन्टेड एप्लिकेबल रेट राखेर फेरि धेरै फ्याक्टर्स आउँछ नेपालमा ट्रस्ट फ्याक्टर आउँछ अनि फेरि फाउन्डर चाहिँ विदेश जाने फ्याक्टर आउँछ 3 जना आउँछ 2 जना फेरि गइदिन्छ त्यस्तो फ्याक्टर आउँछ वान फाइन डे फाउन्डर्स फेरि जब गर्न गइदिन्छ यस्तो धेरै फ्याक्टर आउँछ सो त्यसले गरेर चाहिँ अब सबै त्यो रिस्क पनि डिस्काउन्ट गर्नु पऱ्यो अनि भ्यालुएसन भनेको कुरा चाहिँ एकदमै सब्जेक्टिभ कुरा हो यसको कुनै एउटा चाहिँ हजुरको डिफाइन्ड छैन फाइनेन्सियली चाहिँ छ फाइनेन्समा फर्मुलाजहरू छ अब डिस्काउन्टेड क्यास फ्लो भन्यो यो भन्यो एन्टरप्राइज भ्यालु भन्यो सबै छँदा चाहिँ इट्स भेरी सब्जेक्टिभ हजुरको कसैले कुनै कम्पनीलाई अब 1000 पर सेयरतिर कसैले 100 पर सेयर पनि देख्दैन कि कसैले फ्रीमा पनि लिन्न भनिन्छ अहिले मार्केटमा हजुर कति कम्पनीजहरू छ नि लोन लिइदिनु कम्पनी फ्रीमा दिन्छु भन्ने कम्पनी चाहिँ कतिवटा छ अहिले बिकज लोन हुनलाई एकदमै ह्यासल भइरहेको छ यसमा फेरि भ्यालुएसन प्लेमै आएन र जुन अब डिस्क्लोजरको कुराहरू भयो गभर्नेन्सको कुराहरू भयो कर्पोरेट गभर्नेन्सको कुराहरू भयो
अब 7कै पनि गाइडलाइन्सहरू छ नि त हजुर कर्पोरेट गभर्नेन्समा चाहिँ सो त्यसमा अलाइन हुँदै जानुपर्छ बोर्ड र म्यानेजमेन्ट सेपरेट हुनुपर्छ अकाउन्टेबल हुनुपर्छ कमिटिजहरू चाहिँ देयर रिस्क ब्यालेन्सिङ हुनुपर्छ यो सबै टेक्निकल कुराहरू पनि छ छन चाहिँ सो अलाइनमेन्ट चाहिँ फर्स्ट त भ्यालुजमा हो सेकेन्ड एन्ड देन हाउ वी थिङ्क कम्पनी सुड रन कर्पोरेसन सुड रन त्यतातिर जाने भन्ने हुन्छ म्यानेजमेन्ट पनि ओपन माइन्ड पनि हुनु पऱ्यो दे सुड बी रिसेप्टिभ अफ न्यू आइडियाज अर आवर भ्यालु सिस्टम इन्टु देयर कर्पोरेसन्स क्या हजुरको त्यो भयो भने मात्रै छिर्ने हो सो वेट दिँदाखेरि चाहिँ फर्स्ट इज विथ द भ्यालु सिस्टम हजुरको बाँकी चाहिँ अपरेसनल र यो फ्युचर डिरेक्सन अलाइनमेन्ट भयो अनि फाइनेन्सियल चाहिँ लास्टमा आउँछ हाम्रो भ्यालुएसन मेथडमा चाहिँ अनि कहिलेकाहीँ चाहिँ फाइनेन्समा नपुग्दै रिजेक्सन भइसक्यो हुन्छ कि इज इज समन हु लाइक वी वान्ट टु वर्क विथ भन्छ होइन सो एउटा चाहिँ रियल स्टेटको मान्छेले गएर केबल कार खोल्या हुन्छ अब के हो त होइन अफिस पनि छैन फोन पनि छैन के पनि छैन इज यु द काइन्ड अफ गाई वी सुड बी वर्किङ विथ सो यस्तो भ्यालुजमै हाम्रो म्याक्सिमम् फिल्टर भइसक्यो हुन्छ अनि एन्डमा मात्रै हामी फाइनेन्समा जान्छौँ सो हजुरले भने जस्तो चाहिँ भ्यालु अलाइनमेन्ट इज क्रिटिकल फर्स्ट फ्याक्टर फर अस सो यही कुरामा चाहिँ अब प्रफिट इज इम्पोर्टेन्ट अफ कोर्स सस्टेनेबिलिटी ग्रोथ प्रफिट इज नट अ डर्टी वर्ड होइन किपिङ प्रफिट्स असाइड विच इज अ इम्पोर्टेन्ट फ्याक्टर what motivates you beyond profit? What are the other factors? It's a very interesting question because हामीले 2 weeks अगाडि मात्रै core purpose define गरेँ के कम्पनीको So I wanted to do this since a long time ago 6-7 years देखि नै एउटा बनाउँछु भनेको थियो It took a long time and then हाम्रो चाहिँ के निस्क्यो भने चाहिँ to enrich the lives we touch भन्ने छ क्या हजुरको So basically चाहिँ हामी जसलाई पनि छुन्छ stakeholdersहरू चाहिँ उ गर्ने भनेर मेरो चाहिँ बिगेस्ट पर्पस र जसले मलाई ड्राइभ गर्ने चाहिँ फिलोन्थ्रपी नै हो सो आई वान्ट गिभ ब्याक हजुरको वारेनलाई फलो गर्ने अनि वारेनको सबै कुरा सिक्ने बर्कशायर ह्याथवेको मोडल रेप्लिकेट गर्न ट्राई गर्ने नेपालमा चाहिँ बर्कशायरको जस्तो कम्पनी बनाउन ट्राई गर्ने अनि उसको अरू भ्यालु सिस्टम नलिने भन्ने कुरा त हुँदैन सो गिभिङ ब्याक मोटिभेट्स मी टु डु अल दिस जस्तो लाग्छ मलाई बिकज मैले चाहिँ के रियलाइज गरेँ भने पहिला पनि आई युज टु गिभ ब्याक वेन आई वाज इन हाई स्कुल तर त्यो बेला चाहिँ अब 500 रुपिस 300 रुपिस वाज अ बिग डिल हजुरको देन आई फिगर आउट कि अब टु गिभ ब्याक आई हेभ टु आई निड टु हेभ मोर वेल्थ टु गिभ ब्याक भनेर सो लेट्स क्रिएट वेल्थ फर्स्ट अनि इफ द वेल्थ इज बिङ क्रिएटेड टु गिभ ब्याक द्याट वेल्थ सुड कम फ्रम गुड मिन्स भन्ने छ क्या मेरो चाहिँ सो राइट मिन्सबाट आउनुपर्छ बिकज द्याट विल गो टु एजुकेसन इज समथिङ आई रियली वान्ट टु डु हजुरको नेपालमा स्पेसली सो त्यसले नै मोटिभेट गर्ने हो कर्पोरेसनको चाहिँ हजुरको मार्केट क्याप भनौँ या चाहिँ ग्रोथ इज कमिङ फ्रम सोसाइटी नै हजुरको एक्चुली द प्रफिट इज कमिङ फ्रम सोसाइटी आई बिलिभ इन क्यापिटलिजम सो प्रफिट त हुनैपर्छ नत्र भने त्यो लाइफ चेन्जै हुँदैन कम्पिटिसनै हुँदैन त्यो जुन होल फर्मुला छ क्रिएटिभ डिस्ट्रक्सनको त्यो हुँदैन हजुरको क्यापिटलिजममा त प्रफिट त हुनै पऱ्यो हजुरको सो प्रफिट बाहेक चाहिँ एन्ड देन द लाइफ्स हुन्छ नि द्याट्स गन एनरिच भनौँ न So कसैको लागि कसैले 10 lakhs इन्भेस्ट गरेको होला अल्फा क्यापिटल द्याट बिकम्स 2 crore he or she can finance his daughter's education through that होइन सो जुन त्यसले चेन्ज लिएर आउँछ नि त्यसले पनि मोटिभेट गर्छ क्या मलाई चाहिँ अब अझै आई मिन यु आर रनिङ अ कम्पनीज होइन एन्ड अल दिस कम्पनीज आर Nepalese companies but you are also a director at Coca-Cola Beverages Nepal which is a multinational. हजुर So as a hat you're wearing different hats. What has your experience been like working as a director of Coca-Cola Beverages Nepal? And what are the learnings that we can take from these giant multinationals and incorporate these best practices into our corporate culture in Nepal? First, the entry, it's very interesting, Coca-Cola. I got invited to the board. पहिला पनि जान मिल्थ्यो पब्लिकबाट प्रक्सी फाइट गरेर जाने इट्स अ नर्मल प्रोसेस हजुरको म कहिले पनि चाहिँ लिस्टेड कम्पनीको बोर्डमा जाँदिनँ भन्ने नै माइन्डसेट थियो मेरो चाहिँ अनि पछि यो गर्दा एन्ड देन कोकोला र वारेन बफेट इज भेरी देयर इज अ बिग को रिलेसन हजुरको सो अहिले पनि छ बर्कशायरको पोर्टफोलियोमा चाहिँ कोकोला मेड इट्स अ ह्युज रिटर्न फर देम हजुरको सो कोक र वारेनको कनेक्सन छ नै त्यसले गर्दा म कोक यतिकै इन्फर्मली प्रमोट गरेर हुन्थेँ साथीहरूमा चाहिँ कोक खानुपर्छ भनेर सो एउटा चाहिँ आई फेल्ट इट्स अ ट्रिब्युट टु वारेन बफेट भनेर चाहिँ मैले मेरो लिङ्क्डइनमा पनि लेखेको थिएँ हजुरको सो त्यो एन्ट्रीको चाहिँ मोटिभेसन त्यो थियो एउटा सेकेन्ड चाहिँ मल्टिनेसनलमा गएपछि बाहिरको भ्यू र अनि इन्टरनल भ्यू अलिक डिफ्रेन्ट हुन्छ सो बाहिरकोबाट हेर्दाखेरि चाहिँ किन यसले ग्रो गरेको छैन किन यसले एक्सप्यान्ड गर्दैन किन यसले चाहिँ नयाँ प्रडक्ट लाइन थप्दैन
किन डिस्क्लोजरमा म्यानेजमेन्ट एनालिसिस पनि एउटा चाहिँ रिडु गर्दैन क्वार्टरली बेसिसमा, किन एउटा क्वार्टर रिपोर्ट पनि वेबसाइटमा राख्दैन, यत्रो कम्पनी छ होइन भनेर चाहिँ जुन बाहिरको भ्यू हुन्थ्यो, सो त्यो पनि एउटा इन्टरनली पनि हुन्छ। एन्ड देन डेफिनेटली अब धेरै पुरानो कम्पनी हो होइन, 100+ इयर्स हिस्ट्री बोकेको कम्पनी हो, सो सर्टन सिस्टम्सहरू पनि हुन्छ कसरी चाहिँ एउटा देखेँ। अनि त्यहाँ गएर मैले एकदम हाइट्स अफ डिसेन्ट्रलाइजेसन पनि देखेँ क्या हजुर। सो खासै बोर्ड केही पनि त्यति एक्टिभ नहुने अनि म्यानेजमेन्ट ड्रिभन कम्पनीको थियो। सो एउटा चाहिँ उनीहरूबाट सिक्न सक्ने भनेको चाहिँ द फोकस दे ह्याभ। सो मैले पनि कति प्रपोज गरेँ उनीहरूलाई होइन, यस्तो गरौँ होइन, लाइक एउटा टाइममा गएर ग्रोथ स्टल हुन्छ नेपालमा, अहिले जुन इमिग्रेसन भइरहेछ, कन्जम्सन सबै डाउन छ, खाने युथ सबै बाहिर गइसकेको छ। सो मेबी वाइ डोन्ट यु क्रिएट अल्टरनेटिभ यो भेहिकल भनेर पनि गरेको थिएँ मैले। सो होइन, वी निड टु फोकस, हामी गर्दैन। सो वी बिन बोटलिङ, वी बिन सेलिङ कोक, विल जस्ट सेल कोक फर एभर खालको नै छ। त्यो कोर फोकसले गर्दाखेरि दे बिकम लाइक बेस्ट इन वाट वी डु एन्ड नो वान एल्स क्यान कपी देम रहेछ। सो जस्तै पेप्सी डेभिएट भयो नि हजुरको, अरू ब्रान्ड किन्यो, कता कता गयो। सो त्यसले गरेर चाहिँ नेपालमा त अब इट्स जस्ट माउन्टेन ड्यू एन्ड कोक हो बेसिकली चाहिँ, द फाइट इज लाइक द्याट। सो एउटा चाहिँ त्यो फोकस सिक्यो उनीहरूकोबाट। अर्को चाहिँ डिसेन्ट्रलाइजेसन र ट्रस्ट इन द म्यानेजमेन्ट। इभन लाइक एकदम बिग चेक साइनिङ्स पनि सबै एमडीले गर्छ, तर फाइनेन्स हेडहरूले गरिरहेको हुन्छ। अनि गभर्नेन्स र डिरेक्सनल इस्युज मात्रै बोर्डमा आउँछ हजुरको। अनि इन्ट्रेस्टिङली बोर्ड मिटिङ 1.5 आवरमा सिद्धिन्छ हजुरको। सो द प्रेजेन्टेसन देयर इट्स भेरी कोर अनि इट्स भेरी स्ट्रिमलाइन्ड। अनि एउटा बोर्ड लेभलमा चाहिँ एकदमै फाइन ट्युन्ड भर्जन अफ एजेन्डाज मात्रै पुगिरहेको देखेँ मैले। अनि हाउ टु रन अ बोर्ड मिटिङ पनि थियो। आई विश आई कुड ह्याभ द्याट लेभल अफ डिसेन्ट्रलाइजेसन भन्ने पनि भयो कि। सो चलिरहेछ, कम्पनी चलाइ नै रहेछ। 2-3 थिङ्स वुड बी द वे यु रन बोर्ड मिटिङ्स, द वे यु रिपोर्ट, द मेट्रिक्स यु हेभ टु चेक पर्फर्मेन्स भनौँ, अन्त फोकस। Ajay, just jumping into what we had discussed earlier, Nepal's share market, because you've largely been in the business, you know the share market. भर्खरै 22 अर्ब रुपियाँ हिस्टोरिक, इट्स पिकिङ। या ग्रेट न्युज। तर मेरो प्रश्न के हो भने, एउटा सेयर भनेको जुवा पनि भनिन्छ होइन, कहिलेकाहीँ जुवा खेलेको जस्तो हो यो, अलि लगानी गर्ने, यो स्पेयर टाइममा गर्ने। तर अहिले त फुल टाइम मान्छेहरू सेयर मार्केटमा लागिरहेछौँ विश्वव्यापी रूपमा। बट वाट इज द साइन्स बिहाइन्ड सेयर मार्केट्स? जस्तो किन बढ्छ, किन घट्छ? इज इट स्पेकुलेसन अलोन or changes in the power centers of the government, and how much is it data and research and analysis? So stock market say basically move हुने भनेको अब general economic theory नै हो। So you know, buyers or sellers go. If there are more buyers, it goes up. If there are like more sellers and less buyers, it goes down. The demand and supply नै हो basically. So that theory works everywhere. Stock market पनि त्यही नै हो। So अहिले पनि त्यही नै भइरहेको। So people are borrowing. अस्ति monetary policy बाट चाहिँ margin lending को पनि लिमिटहरू अलिकति गरिदियो, and then money supply चाहिँ अलि बढ्ला जस्तो policy rateहरू चलाइदियो। So the intention I see in the monetary policy is that let the interest rate stay low and then credit flow पनि बढोस् भन्नु। Last year बढेन। So GDP growth को लागि the credit flow पनि बढ्नुपर्छ। So credit flow बढ्यो भने चाहिँ normally liquidity issues आउँछ, interest rate माथि जान्छ। So उनीहरूले त्यो पहिल्यै त्यसलाई चाहिँ चलाएर सो क्रेडिट फ्लो बढे पनि इन्ट्रेस्ट रेट चाहिँ होस् भन्ने हो। त्यसले गर्दा एउटा पोजिटिभ सेन्टिमेन्ट पनि गयो। अनि अहिलेको फाइनेन्स मिनिस्टर चाहिँ पहिला पनि यसरी नै पपुलर भयो। सो एज लङ एज इट स्टेज इज भेरी फ्रेन्डली टु अ स्टक मार्केट भन्ने छ। स्टक मार्केटको डिम्याट युजर्स पनि एउटा इन्ट्रेस्टिङ भोट ब्याङ्क हो जस्तो लाग्छ कि मलाई, पोलिटिकल पार्टिजहरूको लागि। सो 50 लाख प्लस डिम्याट अकाउन्ट भनेको त, सो 50 लाख्समा ल भोटिङ ब्याङ्क 2 मिलियनै भयो भने त्यो त धेरै नै भयो नि त। इफ दे क्यान मेक देम ह्याप्पी, एटलिस्ट उनीहरूको फेभरमा चाहिँ अब इलेक्सन एउटा त पपुलिस्ट मुभ जस्तो लाग्छ मलाई। एउटा मुभमेन्ट चाहिँ अब डिमान्ड सप्लाई नै भयो। बाँकी चाहिँ अब स्पेकुलेसन नै हो यो त होइन। सो प्राइस अर्निङ्स रेसियो भनेर जुन त्यो एउटा भ्यालुएसन इन्डिकेटर हो, इट्स ओभर द रुफ अहिले पनि एन्टायर स्टक मार्केटको। बट देन इरेसनल हुँदै झन् इरेसनल हुँदै जान्छ कि हजुर वेन स्पेकुलेसन राइजेस। र अघि हजुरले भनेको चाहिँ रिसर्च र डेटा चाहिँ कहाँ आउँछ भन्दा चाहिँ ऱ्यासनल इन्भेस्टमेन्ट्समा आउँछ कि हजुर। सो इन्भेस्टमेन्ट र उसमा स्पेकुलेसनमा धेरै फरक छ हजुरको। नर्मली चाहिँ ट्रेडिङ भन्नुहोस् न, इट्स मोर सर्ट टर्म। सो अहिले चाहिँ सबैजना चाहिँ ओके क्विक बक
उसले कमाए अब I'll not be surprised अब coffee shop मा you overhear stock market conversation हैन हजुरलाई पनि why don't you put money भनेर मेसेज आउन थाल्यो भने चाहिँ it's a sign of slowly अब त्यो bubble create हुँदै जान्छ अनि यस्तो बबल्सहरू भनेको चाहिँ फाउन्डेसन विक भयो भने इल बर्स्ट सम डे कि लास्ट टाइम पनि बर्स्टै भयो त्योभन्दा अगाडि पनि बर्स्टै भएको सो त्यो ओभर भ्यालु भएर जान्छ त्यो ल्यान्ड पनि त्यो आनामा 1 2 3 4 करोड बढ्दै गयो जस्तो एउटा टाइममा गएर बर्स्ट भइ नै रहन्छ ऱ्यासनल इन्भेस्टर्सहरूले चाहिँ दे युज डेटा एन्ड रिसर्च हजुर मलाई सोध्नुहुन्छ भने आई विल नट बी इन्भेस्टिङ अहिले स्टक मार्केटमा डेटा एन्ड रिसर्च भन्दा हजुर समस्या कहाँ छ भनेपछि मलाई पनि हजुर because I have some companies that I need to report to in terms of principles or after company ma pani when I need some data and research a lot of time I have to employ a survey company a data company to get data for me by spending a lot of money Nepal ma data ai paundaina kahabata paउने कि TPC बाट पायो कि Central Bureau of Statistics बाट लिनु पर्यो तर त्यो पनि धेरै गाह्रो लिमिटेड डेटा हुन्छ You want to get into a new sector, or you want you to analyze a sector that you're already in. So data is not available. So with the lack of data, त्यो एउटा चाहिँ ठुलो एउटा चाहिँ एक किसिमले हाम्रो डेटाको अवेलेबिलिटी को कल्चर चाहिँ नेपालमा ल्याउनै पर्छ. If we want a very vibrant private sector, more investments coming in, or even multinationals, FDIs coming in. So how do we create that culture? And अहिले यो डेटाको अभाव हुँदा चाहिँ based on what, where do you get the data and how do you invest? Mainly, government नै active हुनुपर्छ because government has access to a lot of data also. Trade data, customs data, income tax देखि लिएर यो land सबै छ. They can कति पब्लिश गर्न मिल्छ कति पब्लिश गर्न मिल्दैन भन्ने कुरा हो. सेन्ट्रल ब्याङ्क पनि एउटा अब सोर्स त हो. पब्लिश चाहिँ फेरि एकदमै लेट गर्छ. त्यो रिएक्सन टाइममै एकदम लेट हुने भएको भएर कहिले गएर डिसिजन मेक गर्ने भन्ने हो. जीडीपी को फोरकास्ट पनि 3-4 ठाउँबाट 3-4 वटा आउँछ. गभर्मेन्टकोबाट अलि अप्टिमिस्टिक आउँछ वर्ल्ड ब्याङ्कको अर्कै आउँछ उनीहरूको चाहिँ त्यो पनि चेन्ज केमा चाहिँ हामीले ट्रस्ट गर्ने रिसेन्ट जीडीपी ग्रोथ डेटाहरू पनि आउँदैन हजुरलाई अब लास्ट 3 मन्थ्समा नेपालको इकोनोमी के भएको छ भनेर जान्नु पर्यो भने देज नथिङ हजुरको एउटा म्याक्रो इकोनोमिक डेटा आउँछ राष्ट्र ब्याङ्कको त्यसमा रेमिटेन्स त्यो फरेन रिजर्भहरूको बाँकी अरू इन्डिकेटर्सहरू मात्रै हो प्लस अरू प्राइभेट बिजनेस डेटै आउँदैन जस्तै हामीले इन्डस्ट्री एनालाइज गर्नु पर्यो लेट्स से मैले फार्मास्युटिकल कम्पनी एनालाइज गर्नु पर्यो मैले फार्मास्युटिकल इन्डस्ट्रीको डेटै पाउँदिनँ ओभरअल कति सेल्स छ ओभरअल के छ कहाँनिर छ कति डिलर्स छ होइन अब अलिअलि एसोसिएसन छ उनीहरूको डेटा पनि एसोसिएसनहरू छ त्यति म्यान पावर रिसोर्सेस हुँदैन उनीहरूले गर्दैन कुनै इन्डस्ट्री रिसर्च गर्नु पऱ्यो भने चाहिँ गाह्रै छ सो कम्पेरेटिभ इकोनोमिक्सहरू लिनुपर्ने हुन्छ कि त्यो गर्दाखेरि चाहिँ सो हजुरले भन्नुभयो जस्तो चाहिँ इभन हजुरले आफ्नो बिजनेसमा कति फेस गर्नुहुन्छ होला त्यो प्रब्लम नि So data ko to scar is ekdamai. Ajay, since you've been investing for a long period of time, how do you view Nepal's capital market development? And what are the things that have worked for you in your journey? In terms of technology, turnover, and the speed of the transaction, the payment settlement, it has come a long way. Ekdam fast growth back. So I've been in the market for last 18 years ago. So I've seen एकदम मजाले नै ग्रो भयो अनि इट जस्ट किप अन ग्रोइङ हजुरको किन स्टक मार्केट हेज ग्रोन एभ्रिवेयर इन द वर्ल्ड सिभिल वरै हुनु पऱ्यो अन्त लङ टर्ममा चाहिँ माथि नै जाने हो अब नेपालमा चाहिँ अलिक स्याड चाहिँ के छ भने चाहिँ अब नेप्से स्टक मार्केटले इकोनोमी इन्डिकेट चाहिँ गर्दैन सो हामीले इकोनोमी इन्डिकेट गर्छ गर्दैन भनेर चाहिँ हजुरको कोरिलेसनको स्टडी गरेको थिएँ कोभिडमा मेरो 5% मात्र आएको थियो सो इज stock exchange barometer for economy भन्दा no in Nepal context मा चाहिँ no नै भन्छु म चाहिँ the economy be going in another direction if any politician like comes and says कि अहिले पनि प्राइम मिनिस्टर या फाइनान्स मिनिस्टर आएर मेरो पालामा इकोनोमिक ग्रोथ भयो स्टक मार्केट अब यति माथि गइसक्यो भन्यो भने आई विल बी लाइक खासै के नै छ र कोरिलेसन इकोनोमी हैन हाम्रो इन्डिपेन्डेन्ट स्टडीमा 5% मात्रै आयो हजुर हामी सबै जीडीपी को सबै ब्रेकडाउन गरेर अनि लिस्टेड कम्पनी सबै गरेर हेरेको थियौँ So let's come a long way हजुरको stock market side बाट चाहिँ the factor that has worked for me मा चाहिँ patience and long term investing हजुरको rather than like regular trades long term investing has worked for me and then having a philosophy of investing is a key नै रहेछ हजुरको so this is what I am this is how this kind of investing suits me this is what I believe in
This is my entry and exit strategy. This is my being on the investment strategy. This is my monitoring strategy. पहिल्यै सबै क्लियर भएर गऱ्यो भने चाहिँ because it takes time to find that पनि रहेछ के हुन्छ It might take 10-12 years. So investing man चाहिँ after 15 years you become a startup भन्छ. So I'm a startup अहिले. So as you said, research, you know, finding your niche, doing research and focusing on long term rather than short term. Yes, that has worked for me. In my case. अहिलेको जमानामा त टेक्नोलोजी एआई को धेरै इम्प्याक्ट छ हजुर even in the stock exchange, capital investments. So how has this changed the sector and what are the global trends and what do you see your technological integration गरेर adoption गरेर how do you see it going forward in the near future? जस्तो अघि हजुरले 22 billion turnover भन्यो त्यो टेक्नोलोजी गर्दा आएको बेसिकली सो एभ्रिवान इज स्टेइङ एट होम एन्ड ट्रेडिङ फास्ट सेटलमेन्ट भइरहेछ त्यसले गरेर पहिला जस्तो ब्रोकरलाई कल गर्ने उसको अफिसमा जाने सिस्टम केही पनि नै छैन सो नेपालको यो ग्रोथमा पनि टेक्नोलोजी हेज प्लेड अ ह्युज रोल हजुरको बाहिर त धेरै इम्प्याक्ट पारेछ द थिङ्स लाइक एआई थिङ्स लाइक मसिन ट्रेडिङ मिलियन्स अफ ट्रेड्स हुन्छ बाहिर त द मसिन इज ट्रेडिङ नट ह्युमन्स हजुरको सो एल्गोरिदम इज ट्रेडिङ होइन सो नेपालमा पनि त्यो आउँछ तर अलिक ल्याग चाहिँ हुन्छ इल प्ले ह्युज रोल मैले चाहिँ भल्युम बढेको पनि देख्छु एन्ड आई सी एआई रिप्लेसिङ लट अफ ऊ पनि हजुरको लट अफ जब्स अल्सो बाहिर त फाइनेन्स सेक्टरमा गरि नै सक्यो एनालिस्ट नै चाहिँदैन हजुरको इफ आई वान्ट टु रिसर्च अबाउट द कम्पनी टेल मी अबाउट स्याकार भन्यो भने अब आउँछ होला क्या त्यहाँबाट होइन सो त्यसले गर्दा एनालिस्टको त्यो डेटा प्रोसेसिङ रोलै पर्दैन अस्ति मोनेटरी पोलिसी आयो च्याट जिपिटीमा अपलोड गरिदियो इट्स समराइज गरिदिइ हाल्यो एकैछिनमा सो पुरै मोनेटरी पोलिसी पढ्नु पनि परेन कतिजनालाई सो त्यसले गर्दा त्यो स्विफ्टनेस आउँछ जस्तो लाग्छ क्या मलाई एउटा डर चाहिँ मलाई एआईको युनिफर्मिटी चाहिँ हो आई वन्ट बी सरप्राइज नेपालमा मसिन ट्रेडिङहरू आयो एल्गोरिदम बेस्ड ट्रेडिङहरू आयो भने कतिले गर्न स्टार्ट पनि गरिसक्यो इन्ट्रेस्टिङ स्टार्टअप्सहरू आइ पनि सकेको छ यो स्पेसमा सो यो बढ्दै नै जाने हो बेसिकली सो टेक्नोलोजी विल प्ले अ ह्युज रोल हजुरको यो जुन क्यापिटल मार्केटको इकोसिस्टममा छ नि हाम्रो नीति बनाउनेहरू हाम्रो नेताहरू पोलिटिकल लिडर्स पोलिसी मेकर्स डु दे हेभ द एक्सपर्टिज or the commitment to actually understand and formulate progressive policies? There was a point when they didn't have idea also. The knowledge थिएन जस्तै हामीले एनवाइएफबाट त्यो पोलिसी रेकमेन्डेसन दिँदाखेरि ट्रेड मिनिस्टर्सहरूलाई भेट्दाखेरि चाहिँ यस्तो पनि हुन्छ मैले चाहिँ यो गभर्मेन्टको अनयुज रियल स्टेटहरूलाई चाहिँ हामी स्टार्टअप हबमा कन्भर्ट गरिदिउँ भनेर एउटा पेपर पनि दिएको थिएँ कि सो त्यो यस्तो पनि हुन्छ भन्ने लेभलमा थियो अहिले चाहिँ आइडिया नभएको त होइन सर्टेन ब्युरोक्रेसीमा चाहिँ छ भन्छु मैले सो माथि नभयो भने चाहिँ सो सर्टेन चाहिँ नेप्सेमा पनि अफिसियल्सहरू केपेबलै छन् उहाँलाई थाहा छ के गर्नुपर्छ भनेर सपोर्ट चाहिँ पाउँदैन नर्मली या बजेट पाउँदैन उनीहरूले या चाहिँ अब अरू ब्याकल्यासेसहरू आउँछ नेपालमा फेरि अलिकति सिन्डिकेसनहरू पनि हाबी भइरहेको हुन्छ इनोभेसन चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ आइडिया छैन त म भन्दिनँ छ इम्प्लिमेन्ट गर्नलाई टिक्छ कि टिक्दैन भन्ने इस्यु छ कि सो फाइनेन्स मिनिस्टर सर्टन आइडियाज लिएर आउँछ देन 1.5 इयर्समा ऊ हुँदैन त्यही भएर त्यो लिडरसिप नै सर्ट टर्म मेन्टालिटीबाट भएर चाहिँ अब 1 इयरमा साइन गर्ने कि नगर्ने अप्रुभल दिने कि नदिने भन्ने खालको एउटा फेयरफुल सिचुएसनमा गएको भएर चाहिँ त्यो इन्ट्रोडक्सन अफ न्यू लाइक टेक्नोलोजिकल इनोभेसनमा चाहिँ उनीहरू अलिकति डराइ नै रह हुन्छ अलिकति एनवाइएफको बारे कुराहरू आई नो एनवाइएफ भने हाम्रो नेपाली युवा उद्यमी मञ्च both very close to our hearts. We started it many years back, but then people like you, leaders like you, have taken it forward and you've also become the president of NYF. So you, Nepali Yuva Udyami Manch, how important was it to guide you, character shaping ko kura garchau, your guidance, your mentorship, your development as a professional, learning, कति help गर्यो नेपाली युवा उद्यमी मञ्चले तपाईको जुन एउटा प्रोफेसनल यात्रामा म चाहिँ एक्चुअली अब यो स्टक मार्केट इन्भेस्टर म फ्युचर्स पनि ट्रेड गर्थेँ हजुरको होइन फ्युचर्स गोल्ड यो कमोडिटिज सबै ट्रेड गर्थेँ सो स्क्रिनमा बस्ने खालको क्यारेक्टर हो क्या एक्चुअली म चाहिँ एन्ड देन हजुरले चिन्नुहुन्छ होला मिली श्रेष्ठ यु हेभ टु कम भनेर एक्चुअली जोइन गराइदिएको बेसिकली सो मलाई चाहिँ अलिकति यो मेरो आफ्नो प्राइभेट वर्ल्डबाट चाहिँ अरूसँग इन्टरेक्सन गर्ने प्लेटफर्म चाहिँ बन्यो एनवाइएफ चाहिँ म देन अलिकति कता कता एसोसिएट भयो गर्दा गर्दा बोर्ड एन्ड देन प्रेसिडेन्ट अनि आफूलाई मन लागेको चेन्ज
अघि नेसन फर्स्ट भन्नुभएको जस्तै सो आफूलाई मन लागेको चिजहरू गर्न पायो त्यो ग्रोथ फाउन्डेसन्सहरू बनाउन पाएँ सो नेटवर्किङको हिसाबबाट पनि राम्रो भयो देन एक्सचेन्ज अफ आइडियाज पनि भयो त्यहाँबाट अब हामीले त्यो एक्सलेरेटर पनि त्यहीँ मैले अब अस्ति तपाईँकै सोमा थियो पवित्र पनि त्यहीँ भेटायो सो हामी गरौँ न त भनेर हामीले गऱ्यौँ सो नयाँ नयाँ इन्ट्रेस्टिङ मान्छेहरू भेट्यो अनि केही हामीले क्रिएट गऱ्यौँ अनि अहिलेकै कम्पनीज पनि एक्चुली बोर्ड हेर्नुभयो भने हामीले एनवाइएफबाटै मेम्बर्स र प्रेसिडेन्टबाट स्टार्ट गरेँ कम्पनी छ कि कति ठाउँमा चाहिँ त्यसरी छ इन्भेस्टर्सहरू पनि छ उहाँहरू नै छ प्लस लिडर्सहरूसँग काम गर्दाखेरिको फेरि अलगै खालको एक्सपिरियन्स हुँदो रहेछ हजुरको एउटा होलिस्टिक म्याक्रो लर्निङ हुँदो रहेछ कि त्यो माइक्रोमा नगइकन चाहिँ अर्गनाइजेसन लेभलबाट टिमलाई कसरी चाहिँ एउटा अलाइन गर्ने भन्ने क्वेसन्सहरूमा इन्टरेक्ट गर्न पायो मेरोमा यस्तो छ मेरोमा यस्तो छ अनि डिफ्रेन्ट इन्डस्ट्रीबाट कोही म्यानुफ्याक्चरिङ कोही ट्रेडिङ कोही लिकरबाट कोही रियल इस्टेटबाट इट्स अ वाइड नेटवर्क क्या हजुरको अहिले पनि इज आइम स्टिल अट्याच होइन केही चाहियो भने पछि थ्रो अ मेसेज एन्ड देन यति धेरै आउँछ होइन सो आइम स्टिल बेनिफिटिङ फ्रम द प्लेटफर्म भन्छु क्या म चाहिँ सो इट प्लेड अ रोल डेफिनेटली प्लेड अ सिग्निफिकेन्ट रोल Another interesting question that I have for you is that, you wear several hats. You're a director in Coca-Cola Beverages Nepal, founder and MD Alpha Capital. You are also a member of EO, founder and MD of Nepal Paisa, iCapital. You're a chairman at Source Code FinTech, founder and director in Caffeine, your coffee shop. Also, you're a chairman at Attic Group and a partner at True North Associates, and NYF you're still a board member. So your subway hats when you're juggling, which do you enjoy most and why? Actually, it's all interlinked also. NYF say it's a very different purpose for me. NYF is more like giving back. The value I love is nation first. Say, it's interesting. Like, they were the startup incubation. सबै त्यहाँबाट आएको थियो त्यो साइडबाट हेर्दाखेरि चाहिँ but then all these are now the companies owned by Alpha Capital basically. So त्यसले गर्दाखेरि चाहिँ and Alpha Capital को ड्रिम चाहिँ मैले देखेको 2007 मै हो कि इट्स बिन अ लङ जर्नी फर मी हजुरको होइन अझै सकेको छैन कि अझै पनि आइपिओ छ देन पोस्ट आइपिओ पर्फर्मेन्स छ एन्ड देयर इज लाइक 15-20 इयर्स मोर अफ लाइक वेल्थ क्रिएटिङ होइन आई होप द्याट ह्यापन्स हजुरको त्यो चाहिँ बाँकी नै छ त्यो जर्नी चाहिँ त्यसले गर्दा सबभन्दा इन्ट्रेस्टिङ त म अब अल्फा नै भन्छु बिकज अल दिज लाइक कोक इज अल्फा क्याफेन इज अल्फा सोर्स कोड इज अल्फा एटिक इज अल्फा हजुरको सो अनि मोस्ट अफ द टाइम नै अहिले आम लाइक कम्प्लिटली अल्फा गाई डेफिनेटली सबै ठाउँमा जाँदा आई वेयर डिफ्रेन्ट ह्याट्स इट्स क्वाइट डिफिकल्ट समटाइम्स हजुरको त्यो माइन्डमा चाहिँ त्यो स्विच चेन्ज गरे जस्तो फिल हुन्छ सो एटिककोमा गयो भने आई बिकम अ हस्पिटालिटी गाई आई टक अबाउट कस्ट अफ गुड्स सोल्ड यो मेट्रिक्स त्यो मेट्रिक्स होइन हजुरको के भन्छ अर्डर बिल पर टेबलदेखि लिएर सबै डिफ्रेन्ट मेट्रिक्समा पुग्छ कोक पुग्यो भने म्यानुफ्याक्चरिङ मोडमा स्विच हुन्छ अनि आइटीमा गयो भने पुरै फिनटेक मोडमा जान्छु म फेरि सो फिल्स लाइक द लट अफ कम्पार्टमेन्ट्स इन माई ब्रेन एन्ड द्याट गेट्स एक्टिभेटेड इन इच मिटिङ जस्तो लाग्छ देन आई हेभ टु लाइक कन्ज्युम लट अफ नलेज के हजुरको धेरै नै पढ्नुपर्ने हुन्छ सो जस्ट टु गो टु द मिटिङ एन्ड देन स्टेइङ इन द मिटिङ एन्ड मिटिङको त्यो आउटकमहरूलाई चाहिँ एक्जिक्युट गर्दाखेरि चाहिँ the best is like I have is Alpha नै भन्छु Alpha Capital नै is the thing I enjoy because everything falls there. सबै आफूले स्टार्ट गरे कम्पनीज भएको भएर the emotions is always there. Day one बाटै emotions पनि छ. And NYF has a purpose, so I'll always stick to it also. So if someone were to ask you for quick returns, if you were to invest somewhere, where would you tell them to put their money? I would say like not to put money in the stock markets early. So I would ask them to put money in the companies that are a little matured. And that has a revenue and that's profitable. अनि प्रायः जस्तो ग्रोथ क्यापिटलमा चाहिँ फन्ड गरौँ भनेर भन्छु मैले सो आई सी गुड अपर्च्युनिटिज इन प्री आइपिओ कम्पनीज चाहिँ अहिले प्री आइपिओ वुड बी द वे टु गो हजुरको इट डिपेन्ड्स अन रिस्क एपेटाइट एन्ड यर पर्सनल प्रोफाइल आउँछ क्या इफ यु निड अ फिक्स रिटर्न देन गो फर एफडी भन्छु मैले इफ यु निड मल्टिपल रिटर्न्स don't put all the money, put some, but then put in a risk bet. There are a lot of ways to like diversify investments, not everything in one sizing your investment bets also. So I let's say if you're a high risk taker, you go for the stock market. So I like a time. So Ajay, now we move on to the next segment of the show, which is a point of view. In your point of view, what are the 3 companies or sectors in Nepal that everyone should be thinking of investing in now, or you would be investing in now?
I'll call it like a manufacturing where we're not so dependent on imported raw materials and local resources. Second would be IT. Third would be like venturing into some very unique industries. Market volatility. How do you ensure you don't make a loss? By entering wisely. And what is your point of view on gender lens investing? I would be neutral on that issue. How important is financial literacy? It's very, very important. I think our entire school curriculum should be revised and upgraded, and investment should be a subject that should be taught in all the schools right from the beginning, right from the time they start understanding numbers. It's very, very, very important. So now we move on to the last segment of the show, which is rapid fire. Do you dream in numbers? Yes. How many hours did you study in a day to become a KU topper? I didn't study much actually. It was all practical experience that I was running a company back then. So Back to back. yeah, back to back. So all the experience I was having in the company, I just used to write in the paper, and then that made me a topper. That's very smart. What is your success mantra? Patience. 3 types of business that you would never invest in. Cigarettes, alcohol, anything that does harm to a person. Real estate, shares, gold. What is your top pick? Shares. What was the last book that you read? Yeah, what I learned about investing from Darwin. I finished that yesterday. What do you do for fun? I read. What is your hidden passion? Music. What instrument do you play? Guitar. Do you watch Shark Tank? Who is your favorite shark? So I watch Shark Tank every day with my daughter. So we watch one episode every day. Her favorite is Lori. My favorite is Mark. What does money mean to you? Money is a medium. It has very less marginal utility. Thank you very much, Ajay. I learned a lot from you today, and wishing you more success in the years to come. Thank you so much, Thai. Thank you so much. Thank you for having me. We have a small token of appreciation for you Thank for you, coming man. on the show. All right. Oh, wow. A Media9 presentation. Supported by Citron. Good night. लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् गुड नाइट लिक्विड Business 360 presents 360 Leadership with Saurabh Jyoti.